नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दै नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयुरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमी नीला नायक भगवान श्रीमन्नारायण प्रभूनै परतत्व हुनुहुन्छ भनेर अत्यन्तै सुन्दर ढङ्गबाट प्रतिपादन गर्ने पुराण रत्न श्री विष्णु पुराण, यसको नियमित कालक्षेप गर्दै हामी आजको श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार तत्व हित अनि पुरुषार्थको विशद विवेचन गरिरहनु भएको छ। मैत्रेयजी उत्कृष्ट जिज्ञासु कोटीमा हुनुहुन्छ। ज्ञानी गुरुहरूबाट त्यो आत्मतत्वको उपदेश प्राप्त गर्नका निमित्त शिष्यमा पनि त्यसै प्रकारको जिज्ञासापन रहनु पर्दछ। शिष्यमा हुने शिष्यत्व, आचार्यमा हुने गुरुत्व, यी दुवै नै यहाँ भरिपूर्ण रूपले देखा पर्दछन्। त्यसैले श्री विष्णु पुराणलाई श्री यामुनाचार्य स्वामीजीले पुराण रत्न भनेर सम्मान दिनुभयो। पुराण जातिमा सबैभन्दा उत्कृष्ट श्री विष्णु पुराण। हामी श्रवण गर्दै थियौँ जड भरतजीको चरित्र। महाराज भरत प्रियव्रतका वंशमा ऋषभदेवका पुत्रका रूपले जन्मनुभयो। आफूले
राजकाज सञ्चालन गर्दै रहँदा पनि समग्र आराधनाका रूपले यज्ञहरू सम्पादन गर्नुहुन्थ्यो। आफूले गरेका यज्ञको फल आफूलाई भनेर कति पनि सङ्कल्प गर्नुहुन्न थियो। नारायणायेति समर्पयामि, यो सबै भगवान मुखोल्लासका निमित्त गरिएको कैंकर्य हो भनेर समर्पण गर्ने उत्तम निष्काम कर्मयोगको कक्षालाई पार गर्नुभएका, भक्ति योगमा डुब्नुभएका महाराज भरत जब वैराग्य आयो, राज तिलक आफ्ना पुत्रहरूलाई दिएर भूमिको बटवारा गराइदिएर आफू भने श्री मुक्तिनाथ क्षेत्रमा पवित्र गण्डकी नदीका तटमा तपस्या गरेर रहनुभएको एक मृग बालकमा आसक्त बन्दा बन्दै प्राण त्यागिएको हुनाले दोस्रो जन्ममा कालाञ्जर पर्वतमा उहाँको मृग शरीर मिल्नु अनि त्यो पूर्वजन्ममा गरेको भगवानको आराधनाका प्रभावले गर्दा उहाँलाई सबै पूर्वजन्मको स्मृति जस्ताको तस्तै रहनु, पश्चाताप हुनु, शरीर त्याग्नका निमित्त पुनः कालाञ्जर पर्वतलाई छोडेर गण्डकीका पावन तटमा जहाँ पहिले तपस्या भएको थियो त्यहाँ नै आएर नदीमा आधा शरीर डुबाएर आधा शरीर बाहिर त्यस्तो गर्दै भगवत चिन्तनका साथ मृग शरीर छोड्नुहुन्छ। तेस्रो जन्म उहाँको ब्राह्मण कुलमा भयो। उत्तम ब्राह्मण कुल योगीहरूको वंश परम्परा त्यहाँ जन्मनु भयो। उहाँलाई तेस्रो जन्ममा पनि पूर्वजन्मका सबै स्मृतिहरू जस्ताका तस्तै रहि नै रहे। भगवानको आराधनाको प्रभाव भगवान श्री गीताचार्यले बताउनुहुन्छ, नेहा विक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। योगको त्यो उत्तम कक्षातर्फ जाँदै गरेको साधक जहाँ गएर योग भ्रष्ट हुन्छ, जतिसम्म उसले योग सम्पादन गरिसकेको छ त्यो जस्ताको तस्तै नै रहिरहन्छ। अर्को जन्मका निमित्त दोस्रो जन्म हुन्छ, त्यहाँबाट उसले साधनालाई अगाडि बढाउँछ। भरतजी विचार गर्नुहुन्छ, धेरै जान्ने हुँदा आज यस प्रकारको दुर्दशा भोग्नु पर्यो, मृग बन्नु पर्यो, फेरि जन्मनु परेको छ। त्यसकारणले अब नजान्ने हुनु पर्यो भनेर सर्वत्र भगवान्मय संसारलाई देख्ने त्यस्ता ज्ञानी, दृष्टि सबैतिर समान छ उहाँको। जस्तो कि आत्मतत्व स्वयं ज्ञान स्वरूप छ, चाहे देवता, मनुष्य, तिर्यक, स्थावर यी कुनै पनि कोटिका प्राणीहरू हुन्, जस्ता प्रकारका शरीरहरू छन्, जस्ता अवयवहरू छन्, त्यहाँ रहनेवाला जो आत्मा हो त्यो भने एकै स्वरूपको छ। चाहे त्यो देवताको आत्मा होस्, चाहे मनुष्यको होस्, चाहे जानवरको, पक्षीको, कीटको, पतङ्गको, चाहे वृक्षमा भएकै आत्मा किन नहोस्, त्यो पनि एकै स्वरूपको छ भनेर यसरी देख्नेलाई समदर्शी भनेर बताइन्छ। भगवानले गीतामा आज्ञा गर्नुभएको छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनिचैव स्वपाके च पण्डिता समदर्शिनः। विद्या विनयले सम्पन्न भएका ब्राह्मणमा, गाईमा, हात्तीमा, कुकुरमा, चाण्डालमा सबैतिर नै समभाव गर्ने हुन्छन् ज्ञानीहरू। यसको तात्पर्य सबैलाई उत्तिकै आरती गर्छन्, गाईको गोमूत्र चलाउँछन्, उसै गरी कुकुरलाई पनि त्यसै गरी प्रयोग गर्छन्, यो तात्पर्य होइन। सबैलाई तत्तत स्थानमा सम्मान त गर्नै पर्दछ व्यवहारका लागि, तर त्यहाँ विराजित जो आत्मतत्व हो, चाहे कुकुरका शरीरमा होस्, चाहे हात्तीका शरीरमा, चाहे मनुष्यका शरीरमा, चाण्डालका शरीरमा, ज्ञानीका शरीरमा, गाईका शरीरमा, गधाका शरीरमा कहीँ पनि भए तापनि त्यो आत्मतत्व त्यो प्रकृतिबाट अलग्ग छ। प्रकृतिका गुणले उसलाई छुन सकेको हुन्न, शुद्ध छ, एक स्वरूप छ, उस्तै छ। हो त्यसरी सबै आत्माहरू एकै प्रकारका छन् भनेर त्यो आत्मदृष्टि हुनुलाई समदर्शी भनेर बताइएको हो।
गाईकै थान्कामा कुकुरलाई पनि मान्नुपर्छ भनेको होइन। त्यहाँभित्र भएका आत्मालाई हेरेर नै समान दृष्टि राख्छन् ज्ञानीहरूले भनेर बताइएको। भरतजी यस्तै हुनुहुन्थ्यो। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। भगवान श्री गीताचार्यले योगीहरूको यो उत्तम कक्षालाई बताउनु भएको छ। यसरी समभाव गर्दछन्, सर्वत्र आत्मस्वरूपको दर्शन गर्दछन् योगीहरूले। भगवान श्री भाष्यकारले यस श्लोकको भावलाई यसरी बताउनु भएको छ। स्वात्मनः परेशाञ्च भूतानां प्रकृतिवियुक्त स्वरूपाणां ज्ञानैकाकारतया साम्यात् वैषम्यस्य च प्रकृतिगतत्वात्। जति पनि विषमता हो यो सबै प्रकृतिमा भएको विषमता। मनुष्य, यो देवता, यो जानवर, यो कीट, यो पतंग, यो वृक्ष अनि एक भित्र पनि अनेक प्रकारको विभाग छ नि। मनुष्य पनि कोही मोटा, कोही पातला, अग्ला, होचा, काला, गोरा। देवताहरूमा पनि कति प्रकारको भेद, त्यस्तै प्रकारले कीट पतङ्गहरूमा पनि भेद, जानवरहरूमा पनि त्यसै प्रकारको भेद। यी सबै प्रकारको भेद केवल त्यो प्रकृतिमा अर्थात् त्यस शरीरमा, त्यो आत्मालाई हेर्ने हो भने त्यहाँ कुनै भेद छँदै छैन। समग्र मनुष्यमा भएको जो आत्मा हो, जस्तो अणु स्वरूपको छ, वो ज्ञान विभू हो। अब स्वरूप चाहिँ अणु, तर ज्ञान चाहिँ व्यापक, धर्मभूत ज्ञान भनेर जसलाई बताइन्छ। त्यो ज्ञान अनादि कर्म वासनाका सम्बन्धले गर्दा सङ्कुचित बनेको छ। यद्यपि त्यो ज्ञान विभू हो, व्यापक हो। जस्तो मनुष्यका शरीरमा आत्मा छ, ज्ञान विभू आत्मा, त्यस्तै नै देवताका शरीरमा पनि, जानवरका शरीरमा पनि, किरा कमिलाहरूका शरीरमा पनि, लता वृक्ष वनस्पति इत्यादिमा पनि त्यस्तै आत्मा नै छन्। त्यसो भएको हुनाले विषमता जति सबै यो प्रकृतिमा, आत्मामा भने समता मात्रै छ। किनभने त्यो आत्मा कहिल्यै पनि प्रकृतिसँग सम्बद्ध छैन। यद्यपि अज्ञानका कारण यही जडलाई, शरीरलाई नै म भन्ने अनि शरीर सम्बन्धीलाई मेरा मेरा भनेर अहङ्कार र ममकार, यस प्रकृतिको अज्ञानका कारणले गर्दा प्रकृतिका गुणदोषहरू उसमा प्रतिबिम्बित भएका छन्। तर आत्मा परिशुद्ध छ, कुनै प्रकारको प्रकृतिको दोष उसमा लाग्दैन। जसरी एक हिलामा कमल फुल्दछ, कमलका पातमा त्यो हिलाले स्पर्श गरे तापनि हिलो लाग्न सक्दैन। त्यस्तै प्रकारले यो प्राकृत देहमा बसेको आत्मा, त्यो आत्मालाई प्रकृतिका दोषले छुन सकेको हुन्न। अज्ञान रहन्जेलसम्म त्यही आत्मा नै यही शरीर हो अथवा यही शरीर नै आत्मा हो भन्ने यस प्रकारको देहात्म भ्रान्ति हुन्छ। तर ज्ञान भइसकेपछि यो जडभन्दा पर श्रेष्ठ, अतिशय आनन्दशाली त्यस प्रकारको आत्मा छ भनेर जान्दछ। त्यस्ता योगीहरूमध्ये हुनुहुन्थ्यो जड भरत। आत्मौपम्येन सर्वत्र समं पश्यति यो अर्जुन, सुखम वा यदि वा दुःखम स योगी परमो मतः। भगवान श्री गीताचार्यले योगीहरूमा पनि उत्तम योगी, जसले आफू जस्तै अरू सबैलाई देख्न सक्दछ। सुख के हो, दुःख के हो केही नि थाहा नपाउने कक्षामा पुगेको हुन्छ, उसलाई नै उत्तम योगी भनेर जान्नु। आज भद्रकालीका मन्दिरमा लगेर बलि दिनका लागि तयार भयो कोही शूद्र दुष्ट राजा, त्यसबेला पनि उहाँलाई त्यो शरीरको कोही भान छँदै छैन। किनभने यो शरीरमा सधैँ म रहने होइन, यो एक दिन छुट्ने हो। त्यस्तो भयङ्कर विपत्तिका समयमा पनि हडबडाउनु भएन। उहाँ कुनै सांसारिक प्राप्तिमा उहाँलाई सुख छँदै छैन,
आनन्दको अनुभूति छँदै छैन। संसारका पदार्थको प्राप्ति अथवा हानि यसले उहाँलाई कति नै छुन सकेको छैन। सर्वत्र आत्ममय देख्ने यस्ता भरतजी जाँदै गर्दा बाटामा रहुगणका पालकी वाहकहरूले भेट्दछन्। चारमध्ये एउटा बिरामी भएको छ, पालकी बोक्नेवाला भरतजीलाई राखिएको छ। भरतजी हिँड्दा दृष्टि लगाएर हिँड्नुहुन्थ्यो, कहीँ केही कुल्चिन्छ कि भनेर। पालकी बोक्नेको एउटा समान गति हुनुपर्दछ, चारजना बराबर बराबर तालमा हिँड्नुपर्छ। भरतजी आफ्नै तालमा रहनुभयो, गडबडायो पालकी, माथिबाट गाली दिन्छन् उनले। भरतजी सम्झाउन थाल्नु भएको छ, मैले महाराज तपाईँलाई बोकेको छैन, तपाईँ भन्नुहोला यी सबैले बोकेका छन् मलाई भनेर। तर विचार गर्नुहोस्, पृथ्वीमा एक घोडाले टेकेको, अनि त्यस घोडामाथि पिँडुला, पिँडुलामाथि जङ्घा, कम्बर, अनि पेट, वक्षस्थल, काँध, अनि त्यो शिविका जसलाई पालकी भनिन्छ, त्यो पालकीमा तपाईँ हुनुहुन्छ। यहाँ त मैले तपाईँलाई कसरी बोकेको छु र यी पालकी वाहकहरूले तपाईँलाई कसरी बोकेका छन् र? तपाईँ त्यो पालकीमा हुनुहुन्छ, पालकी काँधमा छ, काँध वक्षस्थल, वक्षस्थल पेट, पेटभन्दा कम्मर, कम्मरभन्दा तल जङ्गा, पिँडुला, अनि गोडा, अनि पृथ्वी। सबैलाई त पृथ्वीले धारण गरिरहेकी छन्। मैले तपाईँलाई बोकेकै छैन, अनि तपाईँको आज्ञा पालन गर्नुपर्ने निर्बन्ध कसरी छ? के बाध्यता छ र महाराज? यो सबै ममत्वका कारण र अहङ्कारका कारण नै भएको हो। म भनेर शरीरलाई देखाउनुहुन्छ, शरीर सम्बन्धीलाई मेरा भन्नुहुन्छ, म शासक हुँ भन्नुहुन्छ। यिनीहरू शासन गरिनेवाला हुन्, मैले दण्ड दिइनेवाला हुन् भनेर तपाईँ सोच्नुहुन्छ। यो तपाईँको दृष्टि ठिक छैन। यो सुन्ने बित्तिकै राजा पालकीबाट तल झरेर क्षमा याचना गरेर जिज्ञासा गरिरहनु भएको छ, हजुर कहाँबाट आउनु, को हुनुभयो? भरतजीले जीवात्माको आगमन कर्मफल भोग गर्नका निमित्त हुन्छ, यो शरीर भोग भोग्नका निमित्त हो भनेर सम्झाउनु भयो। यी सबै सुनिसकेपछि हिजो जिज्ञासा गर्नुभएको थियो राजाले, हजुरले भन्नुभयो धर्म र अधर्म, पाप र पुण्य, त्यसबाट सुख र दुःख पैदा हुन्छन्, त्यही भोग्नका निमित्त जीवले शरीर प्राप्त गर्दछ। यो मैले बुझेँ, यसमा सन्देह छैन। तर हजुरले यो बताउनु भयो कि मैले बोकेको होइन, म बोक्नेवाला होइन। तर यो अहम शब्द छ नि, यो अहम शब्दले त आफूलाई नै बताउँछ होइन र? कसरी तपाईँले बोक्नु भएको छैन, अथवा यो अहम शब्दद्वारा त्यो आत्मा कसरी परिभाषित हुँदैन? मलाई यो ठुलो जिज्ञासा भएको छ, बताइदिबक्स्योस्। जड भरतले भन्नुभयो, महाराज सुन्नुहोस्, शब्दोऽहमिति दोषाय अनात्मन्येष तथैव तत् अनात्मन्यात्मविज्ञानं शब्दो वा भ्रान्तिलक्षणः। त्यो आत्मतत्वका लागि अहम शब्द प्रयोग गर्नु यो त ठिकै हो, तर आत्मदेखि व्यतिरिक्त अनात्म पदार्थमा अहम शब्दको प्रयोग गर्नु गलत। म भनेर त्यो आत्मालाई अर्थ्याउनु ठिक छ, तर आत्मादेखि भिन्न यो शरीर आदिलाई म भन्नु यहाँनेरि दोष हो। यो सबै भ्रान्तिको सूचक हो। अनात्मालाई आत्म सम्झनु देहात्मा भ्रम भनेर बताइन्छ। महाराज यो अहम शब्द पनि जिब्रो, ओठ अनि दाँत इत्यादि मिलेर नै उच्चारित हुन्छ, त्यहाँबाटै प्रकट हुन्छ। तर त्यो अहम शब्द जहाँबाट प्रकट भयो त्यो स्थान अहम होइन, त्यो म होइन। त्यसलाई दाँत भनिन्छ, ओठ भनिन्छ, जिब्रो भनिन्छ,
तर म त्यसलाई भनिँदैन। त्यो जो वाणी छ त्यो वाणी पनि म होइन। अब यी इन्द्रियहरू जति पनि छन् यिनीहरू पनि म हुँदै होइनन्। सम्झाउँदै जानुभयो। जस्तो कि व्यक्तिले हात देखाएर भन्छ यो मेरो हात, गोडा देखाएर भन्छ यो मेरो गोडा। त्यस्तै प्रकारले अरू अङ्ग प्रत्यङ्गहरूलाई देखाएर भन्छ यी मेरा अङ्गहरू हुन्, मेरो कान, मेरो आँखा, मेरो नाक, मेरो मुख, मेरो शिर, मेरो केश, मेरो घाँटी, यी सबै अङ्गहरूलाई देखाएर त्यसै गरी व्यवहार गर्दछ। सबै यी मेरा हुन् भने त्यो म कहाँ छ त? जसका हुन् वस्तुहरू हो त्यो व्यक्ति स्वामी हुन्छ, मालिक हुन्छ। यी सबै कसैका हुन् भने त्यो स्वामी कहाँ छ त? खोज्दै जाने, एक एक गरेर जाने। यो गोडा म हो त? होइन, मेरो गोडा। मेरा गोडामा काँडा बिझ्यो, चोट लाग्यो, ठेस लाग्यो इत्यादि व्यक्तिले भन्दछ। मलाई ठेस लाग्यो अथवा म ठेस लागेँ इत्यादि व्यवहार गर्दैन। मेरो हात काट्यो, मेरो हात दुख्यो, हातमा पनि यही व्यवहार गर्दछ। मेरा आँखाले देखेन, म आँखाले देखिन, कसैले भन्दैन। मेरो कानले सुनेन, म कानले सुनिन, कसैले पनि भन्दैन। मेरो नाकले गन्ध थाहा पाएन, म नाकले गन्ध थाहा पाइन, कसैले पनि भन्दैन। मेरो यस अङ्गले यस्तो काम गरेन अथवा यहाँ यस प्रकारको दोष आयो भनेर मेरो व्यवहार गर्दछ हर कसैले। अब यी सबै कुरालाई छोडेर यो शरीर जसलाई देखाएर व्यक्तिले म भन्छ नि, पिण्डः पृथक यतः पुंसः शिरः पाण्यादि लक्षणः ततोऽहमिति कुत्रैतां संज्ञां राजन् करोम्यहम्। यहाँनिर हात पनि छन्, गोडा पनि छन्, कान छन्, अरू अङ्ग प्रत्यङ्ग सबै मिलेका छन्। यो एउटा सुन्दर पिण्ड तयार भएको छ। त्यसो भए यी सबैको सङ्घात चाहिँ म हो त? यी सबै मिलेर बनेको यो थुप्रो, यो डल्लो, यसलाई चाहिँ म भन्ने हो त? भन्दा मेरो शरीर, यहाँ पनि मेरो नै व्यवहार छ। तर पनि व्यक्ति किन म भनेर आफैलाई देखाउँछ, शरीरलाई नै देखाउँछ र उसै गरी व्यवहार गर्छ? हो, यहाँ नै रहस्य छ महाराज। यी सबै प्रकारका निषेध, यो होइन आत्मा, गोडा आत्मा होइन, हात होइन, नाक होइन, कान होइन, यी अरू इन्द्रियहरू होइनन्, मन पनि आत्मा होइन भनेर यो निषेध गर्दै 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 यसलाई परिशेष विधि भनिन्छ। जो बाँकी रहन्छ अन्तिममा हो त्यो नै आत्मा हो। जो अजर छ, अमर छ, अविनाशी छ, एक रस छ, आनन्द स्वरूप छ, यो अनात्म वस्तुभन्दा भिन्न छ हो, त्यसलाई जान्नुपर्छ। त्यसकारणले शरीर आत्माभन्दा पृथक हो। यो शरीर पृथ्वीको एक विकार हो। यद्यपि यहाँ पञ्चमहाभूत छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, परन्तु यहाँ पृथ्वीको आधिक्य भएको हुनाले पार्थिव शरीर भनेर व्यवहार गरिन्छ। पृथ्वी प्रधान छ हाम्रा शरीरमा। यदा समस्त देहेषु पुमान् एको व्यवस्थितः तदा हि को भवान् सोऽहम् इत्येतद् विफलं वचः। सम्पूर्ण देहमा, चाहे देवताको होस्, मनुष्यको किन नहोस्, तिर्यकको, स्थावर, यी सबै देहमा एकै आत्मा विराजित छ। एकै भनेको एकै स्वरूपको, एकै लक्षणको। यद्यपि आत्मा अलग अलग छन्, अनन्त छन् आत्माहरू। आत्मा एउटै हुने हो भने फेरि एउटालाई भएको सुख अरू सबैलाई पनि सुखै हुनुपर्ने, एउटालाई दुःख हुँदा अरूलाई पनि दुःखै हुनुपर्ने, यस्तो आपत्ति आइलाग्दछ। आत्मा अलग छन् तर एकै स्वरूपका छन्, एकै प्रकारका छन्, एकै प्रकारका धर्मवाला छन्, ज्ञान गुणवाला छन् यिनीहरू। जस्तो कि हामी कलश तयार गर्छौँ मेसिनबाट, हजारौँ कलशहरू तयार भए धातुका,
एकै प्रकारका छन्। घरमा केही कार्य पर्यो, अब कलश किनेर लिएर आउनु पर्यो भने किन्न जानेलाई व्यक्तिले भनिदिन्छ, यी यस्तै छ नि, हो यही कलश किनेर लिएर आउनु, यो त यहीँ छ नि, बजारमा त अर्कै छ। तर भन्नलाई के भनिन्छ, यही कलश किनेर लिएर आउनु। अब किनेर लिएर आउँछ उसले अनि भन्छ तपाईँले भनेकै किनेर लिएर आएको छु, तर कलश अलग छ। त्यस्तै प्रकारले देवता, मनुष्य, तिर्यक, स्थावरमा भएका आत्माहरू सबै त्यसै गरी त्यही कलश जस्तै सबै कलश एकै खालका भए, एकै मेसिनबाट बनेका जसरी, उसै गरिकन ती आत्माहरू त्यस्तै नै छन्। त्यस कारणले उही हो भनेर बताइएको हो। तर आत्मा अनन्त छन्, एउटै मात्रै आत्मा होइन। वेदले यही नै बताउनु भएको छ, नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान। एक त परमात्मा छ, त नित्यानाम नित्यः, चेतनानाम चेतनः, बहुनाम एकः। यसबाट के सिद्ध हुन्छ भने यहाँ नित्यानाम बहुवचन प्रयोग गर्नुभएको छ। धेरै आत्माहरूमध्ये एउटा आत्मा जो नित्य छन् तीमध्ये एक। त्यस्तै प्रकारले जो चेतनहरू छन् तीमध्येको एक चेतन भनेर भगवानलाई बताउँदाखेरि जीवात्माको अनन्त्य त्यहाँ बताइएको छ। जीवात्मा धेरै छन् भनेर सिद्ध भएको छ। भगवान श्री गीताचार्यले पनि यही नै बताउनु भएको छ। यी जति पनि राजाहरू छन् अगाडि देखिएका, तिमी छौ, म, हामी पहिले पनि थियौँ र पछि पनि हुने हौँ, कहिले पनि नाश हुने होइनन्। न त्वेवाहं जातु नाशं न त्वं नेमि जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम। यी सबै नित्य हुन्, यो ढल्ने मर्ने यो केवल शरीर मात्र हो, आत्मा होइन, जसका निमित्त तिमी शोक गरिरहेका छौ अर्जुन। शोक गर्ने ठाउँ छैन, यसरी सम्झाउनु भएको छ। यसबाट के सिद्ध हुन्छ भने आत्मा सबै एकै प्रकारको छ भन्नका लागि यहाँ सम अथवा एक भनेर बताइएको हो। सङ्ख्याकै हिसाबले एउटै भनेर बताइएको होइन। यदि एउटै आत्मा नै हुन्थ्यो सबैका हृदयमा विराजित भने एकलाई सुख हुँदा सबैलाई सुख हुनुपर्छ, एकलाई दुःख हुँदा सबैलाई दुःख हुनुपर्ने हुन्छ। त्यस्तो त हुँदैन। यसोस्ले समस्त देहेषु पुमान एकः व्यवस्थितः, एकै स्वरूपको आत्मा त्यहाँ रहेको छ। अनि तपाईँले भन्नुभयो तपाईँ को हुनुहुन्छ, मलाई यस्तो प्रश्न गर्नुभयो। तपाईँ जो हुनुहुन्छ म पनि त्यही हुँ। तपाईँको स्वरूप जस्तो मेरो पनि स्वरूप त्यस्तै। त्यस कारणले तपाईँको यो प्रश्न नै ठिक छैन। तपाईँ आफूलाई राजा मान्नुहुन्छ, यो पालकी हो अनि यिनीहरू पालकी बोक्नेवाला हुन् भनेर यी अगाडि भएका सबैलाई व्यवहार गरिरहनु भएको छ। यी जति पनि व्यवहारहरू भइरहेका छन् यी सबै परमार्थ होइनन्। यी सबै के हुन्, अहिले शरीर लिएर आएका छन्, शरीर सड्छ, बढ्छ, घट्छ, फेरि कुनै समय विशेषमा शरीर प्राप्त हुन्छ। यी जति पनि छन् यिनीहरू सबै विनाशी हुन्, परिवर्तनशील हुन्। र यहाँभित्र भएका आत्मा त्यो भने अविनाशी हो, त्यो परमार्थ चिज हो। तपाईँले जुन प्रकारको व्यवहार गरिरहनु भएको छ महाराज, यो ठिक भएन। जस्तो कि घडा बनायो माटाबाट कुमालेले, शराब बनायो, दिया बनायो, अरू कलशहरू तयार गर्यो, खुत्रुके भन्ने हुन्छ त्यो बनायो, हाँडी बनायो, हन्डी बनायो, मटका बनायो, अनेक अनेक जे प्रकारका संसाधनहरू तयार गरे तापनि हो त्यो केवल माटो मात्र। तिनीहरूका नाम अलग अलग छन्। एउटाको नाम हन्डी छ, अर्काको हाँडी छ, अर्काको शराब छ, अर्काको घडा, दियो, मटका, यी अनेक अनेक नाम भए तापनि वस्तुतः त्यहाँ केवल एक चीज सत्य छ, त्यो हो मृत्तिका। सदैव सौम्य इदमग्र आसीत् एकमेवा द्वितीयम्। वेदले यही नै बताउनु भएको छ। यथा सौम्य एकेन मृत्पिण्डेन
सर्वं मृण्मयं विज्ञातं स्यात् वाचारम्भणं विकारो नामधेयं मृत्तिका इत्येव सत्यम। एउटा मृतपिण्डबाट अनेक प्रकारका साधनहरू बनाउन सकिन्छ, तर जे बने तापनि त्यहाँ मृत्तिका इत्येव सत्यम, त्यो माटो मात्रै सत्य हो। अरू सबै के हुन्? परिणामी हुन्, यी विनाशी हुन्। एक दिन यी फुट्छन्, जान्छन् र आफ्ना मूल स्वरूपमा पुग्छन्। जसरी त्यस्तै प्रकारले यो जो बाह्य शरीरलाई हेरेर तपाईँ व्यवहार गरिरहनु भएको छ, यिनीहरू पालकी बोक्ने हुन्, यो पालकी हो, म राजा हुँ, यो प्रकारको जो अभिमान छ नि, यही गलत छ महाराज। सुन्नुहोस्, किम वृक्ष संज्ञा वा स्यात् दारु संज्ञा अथवा नृप। तपाईँले जसलाई यो पालकी भनिरहनु भएको छ नि, यो बनेको छ रुखबाट। त्यसो भए तपाईँ यो भन्न सक्नुहुन्छ म रुखमा बसेको छु? आखिर त्यही वृक्षबाट बनेको त हो नि यो पालकी, होइन? ठिक छ, यो लकडीबाट बनेको हो, रुखबाट होइन। तपाईँ त्यो भन्न सक्नुहुन्छ? आखिर एक एक लकडीहरूको संयोजनद्वारा त यो पालकी बनेको छ नि। त्यही लकडीमा म बसेको छु, यो तपाईँ भन्न सक्नुहुन्न। अनि अरूले पनि भन्न सक्दैनन् कि राजा वृक्षमा बस्नुभएको छ, लकडीमा बस्नुभएको छ। यसरी व्यवहारमा कसैले भन्न सक्दैनन्, भन्छन् त पालकीमा बस्नुभएको छ भनेर। तर यहाँ गौर गरेर विचार गर्नुहोस्, तपाईँले ओढेको यो छत्र छ नि, यो छत्रका एक एक भागलाई निकालिदिँदै जाने हो भने त्यहाँ के बच्छ र? यो सबै मिलेर एउटा छाता बनेको छ। त्यस्तै प्रकारले यी अलग अलग लकडीका संयोजन मिलाएर पालकी तयार भएको छ। अब यही सिद्धान्त तपाईँमा र ममा पनि घट्दछ। हेर्नुहोस्, क्वयातं छत्रमित्येष न्यायस्त्वयि तथा मयि। जब एक एक चिज त्यो पालकीबाट हटाइदिने हो भने केही बाँकी रहँदैन, सबै दाउरै दाउरा मात्रै भए। यस्तै व्यवहार गरिन्छ। तपाईँले ओढेका छाताबाट एक एक चिज निकालेर राखिदिने हो भने त्यसलाई छाता भनेर कसैले पनि व्यवहार गर्दैन। त्यस्तै तपाईँको यो शरीर अनि मेरो यो शरीर अनि यी तमाम देवता, तिर्यक, मनुष्य, स्थावर, यी सबैको शरीर, यस शरीरमा पनि 5 चिजको सङ्घात छ। यहाँ पृथ्वी, जल, तेज, वायु अनि आकाश। यिनीहरूलाई त्यो पालकीका एक एक दाउरा हटाए जस्तो गरिकन एक एकलाई हटाइदिँदै जाने हो भने यो बच्छ नै के र? यो के हो भन्दा पञ्चमहाभूत हुन् यिनीहरू। पृथ्वी हो यो, जल हो यो, तेज हो, वायु हो, आकाश हो, यही नै व्यवहार हुन्छ। यो देवदत्त हो, यो यज्ञदत्त हो, यो रहुगण हो, यो भरत हो, यस्तो व्यवहार हुन्छ र? हुँदैन। त्यसकारणले यो शरीर त्यो अहम होइन, मकार वाच्य यो शरीर हुँदै होइन, त्यो त आत्मा हो महाराज। सुन्नुहोस्, जति पनि शरीरहरू मिलेका छन्, पुमान, स्त्री, गौरजो, वाजी, कुञ्जरो, विहगस्तरुहु, देहेषु लोकसङ्गेयम विज्ञेया कर्म हेतुषु। यी सबै कर्मका कारण आर्जन गरिएका हुन्। पूर्वजन्ममा त्यस्तै प्रकारको कर्म गरिएको हो। जुन जीवबाट जस्तो प्रकारको कर्म भयो त्यही कर्मअनुसारको शरीर उसलाई मिलेको हुन्छ। त्यो शरीर सकिँदाखेरि ऊ न त्यहाँ कोही स्त्री छ अथवा गाई छ, न बाख्रो छ, न हात्ती, न घोडा, न पक्षी, ऊ केवल आत्मा मात्र छ। त्यसकारणले आत्मा त न पुरुष हो, न देवता हो, न मनुष्य हो, न पशु हो, न वृक्ष हो। केवल यी भेदहरू सबै शरीरमा मात्र हुन्। शरीर भनेको यो अनात्म वस्तु हो, आत्मवस्तु होइन। यो जडमा भएको भेदलाई तपाईँ आत्मामा आरोपित गरिरहनु भएको छ। यो अज्ञानका कारणले महाराज। पुमान न देवो न नरो न पशु न च पादपः शरीराकृति भेदास्तु भूपैते कर्मयोनयः। यी सबै कर्मफल भोग गर्नका निमित्त मिलेका शरीरहरू हुन्। तपाईँले जति पनि व्यवहार गरिरहनु भएको छ, म राजा हुँ यस लोकमा, यी सबै मेरा सेवकहरू हुन्, मेरा अधीनमा छन्,
इत्यादि जति पनि तपाईँका सङ्कल्प र व्यवहारहरू छन् नि, यी पारमार्थिक दृष्टिबाट कति पनि सत्य कोटिमा आउँदैनन्। सबै परिवर्तनशील छन्। प्रकृति परिणामी हो। प्रकृति स्वभावैले परिणाम भइरहने त्यस्तो वस्तु हो। जस्तो एउटा नदी हुन्छ, नदीको जलको वेग बगिराखेको हुन्छ। त्यहाँ नजिकै बस्ने व्यक्तिले यसो हेर्छ, त्यो बग्दै गरेका धारालाई हेरेर जुन स्थानमा उसले दृष्टि राखेको छ, बग्दै गरेका स्थानमा त्यही पानी हो, त्यही पानी हो, त्यही पानी हो जस्तो लाग्दछ। तर त्यो पानी कहाँ पुगिसक्यो, अब अर्को आइसक्यो, फेरि अर्को आइसक्यो। जसरी यस्तै प्रकारले प्रकृतिमा पनि त्यस्तै प्रकारको व्यक्तिले अनुभूति गर्दछ। तर त्यो माताका गर्भमा आउँदा प्रकृतिसँग सम्बद्ध हुने बित्तिकै यहाँभित्र आएर अस्ति यहाँ छ भन्ने यस्तो व्यवहार, अनि त्यस पछाडि जायते जन्मियो, वर्धते बढ्यो, विपरिणमते, यहाँ अनेक प्रकारका परिणामहरू आए। त्यो परिणाम सकेपछि अपक्षीयते घट्न थाल्यो, अनि अन्तिममा विनश्यति, नाश भयो। यो सबै शरीरमा हुने हो, आत्मामा होइन। आत्मा न जन्मन्छ, न बढ्छ, न परिवर्तन हुन्छ, न घट्छ, न मर्छ। कुनै प्रकारको जन्म मृत्यु इत्यादि आत्मामा हुँदैन। एक संज्ञाबाट अर्को संज्ञा जसरी वस्तुले प्राप्त गर्दछ। माटो थियो, माटाको डल्लो बन्यो, केही समय पछाडि त्यसलाई घडा भनेर व्यवहार गरियो। त्यो केवल त्यही माटाको परिणाम विशेष मात्र हो त्यो माटै जसरी, यसै गरी प्रकृतिको परिणाम मात्र हो। यो देह हुन चाहिँ त्यो प्रकृति मात्र हो। महाराज सुन्नुहोस्, तपाईँ सम्पूर्ण लोकका जति पनि प्रजाहरू छन् ती सबैका लागि तपाईँ राजा हुनुहुन्छ। यो कुरा ठिक हो। अनि पिताजीका लागि तपाईँ पुत्र हुनुहुन्छ, पुत्रका लागि तपाईँ पिता हुनुहुन्छ, शत्रुका लागि तपाईँ शत्रु हुनुहुन्छ, पत्नीका लागि पति हुनुहुन्छ तपाईँ, अनि मित्रका लागि मित्र पनि हुनुहुन्छ। यी सबै प्रकारका सम्बन्ध छन्। किम त्वाम भूप वदाम्यहम्, अब म चाहिँ तपाईँलाई के भनेर सम्बोधन गरौँ? यी सम्बन्धमध्ये मेरो के लाग्नुहुन्छ तपाईँ, अथवा म तपाईँको को हुँ? गम्भीर प्रश्न गर्नुभयो जरभरतले। के तपाईँ यो शिर हो कि भन्नुहोस्, अथवा तपाईँ यो घाँटी पो हो कि पेट पो हो कि, अथवा तपाईँ भनेका यी तपाईँका गोडाहरू पो हुन् कि, अथवा यसदेखि अतिरिक्त अर्को केही छ तपाईँ भन्ने? तपाईँले आफूलाई खोज्नु भएको छ कहिल्यै? यी दृश्य जति पनि छन् यिनीहरू तपाईँ होइनन्, तपाईँभन्दा अलग हुने नि। यी सबै अवयवले युक्त भएका शरीरमा बसेर तिमी को हौ, म को हुँ भनेर शरीरलाई देखेर अनि प्रश्न गर्नु, यो केवल वाणीको दुरुपयोग मात्र हो। प्रश्न हुनुपर्छ आत्माका विषयमा। यी सबै त के हुन्? जसरी त्यो पाल्कीका एक एक अंशहरू सबै दाउरा भए, यसै गरी शरीरका एक एक अंशलाई छुट्याइदिने हो भने यी सबै पञ्चमहाभूत हुन्। यिनका अर्को कुनै नयाँ नाम छँदै छैन। अन्वेषण गर्नुपर्छ भने आफूलाई अन्वेषण गर्ने। कोहम इत्यत्र निपुणो भूत्वा चिन्तय पार्थिव, ओहो म को हुँ त भनेर तपाईँ एकदमै उद्यत भएर आफूलाई खोज्न प्रयास गर्नुहोस्। तपाईँले जब आफूलाई पाउनुहुन्छ, जुन प्रश्न मेरा निमित्त गरिरहनु भएको छ, तपाईँ कहाँबाट आउनुभयो, को हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, यी सबै प्रश्नको समाप्ति त्यही नै हुन्छ। प्रश्न गर्ने स्थान नै रहँदैन आफूलाई जानिसकेपछि। यस प्रकारले व्यवस्थित भएर तपाईँ जसरी जगतमा भेद बुद्धि गरिरहनु भएको छ, अभिमान वसात, अज्ञान वसात त्यो भेद बुद्धिलाई चटक्कै त्यागिदिनुहोस्। सर्वत्र आत्मबुद्धि गर्नुहोस्। यस प्रकारको अज्ञानले तपाईँलाई कहिले पनि छुने छैन, अनि यो प्रश्न कहिल्यै जन्मदै जन्मने छैन। हो, त्यस बेलासम्म जति बेलासम्म तपाईँको भेद बुद्धि रहन्छ,
यी ठुला हुन्, यी साना हुन्, यिनीहरूभन्दा म ठुलो हुँ, म शासक हुँ, म बलशाली हुँ, सुन्दर हुँ, यी निरीह हुन्, अथवा यस प्रकारको भेदबुद्धिले तपाईँ जबसम्म ग्रस्त रहनुहुन्छ त्यस बेलासम्म त्यो अहम शब्दको प्रयोग त्यसको दुरुपयोगकै निमित्त हुन्छ। तपाईँ आफ्ना शरीरलाई देखाएर अहम अहम भन्नुहुन्छ, म भन्नुहुन्छ, तर त्यो म त शरीर हुँदै होइन, त्यो आत्मा हो। मकारार्थो जीवः तदुपकरणं वैष्णवमिदं। मले बताउने त जीव हो, त्यो आत्मा हो। हामीले सानोमा पढ्दा पनि पढेका छौँ नि, राम्रो म बुढो जे। म चाहिँ राम्रो, अर्को चाहिँ बुढो, बुढो भनेको नराम्रो, यसरी पढिएको छ। हेर्नु, यो म त्यति नै सुन्दर छ, यो त भगवानको वस्तु हो नि। भगवानमा भएका अपहत पात्मत्वादी जति पनि गुणहरू छन् ती सबै गुण आत्मामा पनि छन्। यो अजर हो, अमर हो, अविनाशी हो, आनन्द स्वरूप हो, सच्चिदानन्द घन हो। त्यसकारणले यसलाई म भनेर बताइयो। म 25वां अक्षर। प्रकृतिका पनि 24 तत्त्वहरू छन्। प्रकृति, महत्तत्व, अहङ्कार, त्यसबाट 11 इन्द्रियहरू, पञ्चतन्मात्रा, पञ्चमहाभूत इत्यादि सबै सम्मिलित प्रकृतिका 24 तत्त्वहरू। 24 माथि 25वां जो हो त्यो आत्मा, जसलाई जीवात्मा भनेर बताइयो। क ख गर्दै जाने भने यो 25मै आइपुग्छ त्यो म। प्रकृतिका 24 तत्त्वहरूलाई अगाडिका 24 अक्षरहरूले बताएका छन् र मले आत्मालाई बताएको छ। यो 25 भन्दा माथि 26वां तत्त्व छ जो हो परमात्मा। उसले 24 स्वरूपले रहेकी प्रकृतिलाई अनि त्यो आत्मा गरिकन 25लाई नै शासन गरेको छ। ऊ हो ईश्वर। यसरी जान्नु पर्दछ। त्यसकारणले यो शरीर आत्मा होइन महाराज। आत्माका विषयमा गम्भीर भएर तपाईँ चिन्तन गर्नुहोस्। यत्तु कालान्तरेणापि नान्यां संज्ञां उपैति वै परिणामादि सम्भूतां तद्वस्तु नृप तच्च किम्। जुन वस्तुको त्यो जति परिणाम भएर कालान्तरमा पनि अर्को संज्ञा बन्ने, अर्कै नाम हुने। जस्तो कि एउटा माटाबाट घडा अनि शराब आदि गरेका अनेक नाम, अनि त्यो घडा फुटिसकेपछि ती बन्ने चोइटाहरूका अलग अलग नाम। जसरी परिणाम अनुसार नाम बदलिँदै जान्छ प्राकृत वस्तुमा, त्यसरी नबदलिने, कालान्तरमा पनि एकै रूपले रहने र अर्को संज्ञा हुँदै नहुने, एउटै नामले बोलाइने अनि सबै प्रकारका परिणामहरूलाई उसले हेरिरहने, परिणामीसँग साथै रहिरहने, त्यस्तो वस्तु के हो राजन? त्यो बताउनुहोस्। हो, त्यो हो आत्मा। परिणाम भइरहन्छ उसँग रहने प्रकृतिमा, तर उसमा परिणाम हुँदैन। हो, त्यो नै परमार्थ चिज हो। त्यसलाई नै अहम शब्दले बताउने हो। जबसम्म यो भेद बुद्धि रहन्छ, सबै शरीरमा रहने आत्मा एकै प्रकारका सम स्वरूपले रहेका छन् भन्ने तपाईमा यो बुद्धि आउँदैन, तबसम्म त्यो अहम शब्दको प्रयोग शरीरलाई गरेर शब्दको दुरुपयोग हुन्छ। त्यसकारणले अहम शब्दले बताइने जो आत्मा हो त्यसलाई यसरी जान्नुपर्छ भनेर अत्यन्तै सूक्ष्म ढङ्गले प्रतिपादन गर्नुभयो आज जडभरतले महाराज रहुकणलाई। राजा सुनि नै रहनु भएको छ। तत्त्वज्ञान प्राप्तिका निमित्त कपिलदेवका आश्रमतर्फ जानुभएको मार्गमै यस प्रकारका ज्ञानी मिल्नुभयो। अवधूत वेशमा गदगद हुनुहुन्छ, शरीर रोमाञ्चित भइरहेको छ, आँखाबाट आँसुका धारा बगिरहेका छन्, हात जोडेर खडा हुनुहुन्छ। समय भयो आजको कथाको विश्रान्ति गर्ने। अब अगाडि कस्तो जिज्ञासा गर्नुहुन्छ अनि कस्तो समाधान दिनुहुन्छ जडभरतले, यो सुन्न भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। कथालाई यहीँ नै विश्राम गरौँ।
जय श्रीमन्नारायण। हरियो जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन